नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपगाई। आज मिति विक्रमसम्म 2079 साल आश्विन 2 गते आइतबार, इस्वीसम्म 2022 सेप्टेम्बर 18 तारिक। यसै गरी आज आश्विन कृष्ण अष्टमी तिथि पनि परेको छ। दर्शकबिन सदा जस्तै आज पनि देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर। पछिल्लो क्रममा परिरहेको अविरल वर्षाले पारेको असर। अछाम पहिरोमा मृत्यु हुनेको संख्या 22 पुग्यो। अछाममा पहिरोले गाउँ लगेपछि नाडावासी उद्धारको पर्खाइमा। कैलालीमा बाढीले 1500 घर डुबानमा 6000 जना प्रभावित। राष्ट्रपतिले गरिन् प्रतिनिधि सभाको अधिवेशन अन्त्य। अन्तिम दिन फोटो खिचाउँदै बिदा भए सांसद। मक्सिर 4 मा हेरौँला ओली र प्रचण्डको जुवारी। सँगै आगामी मक्सिर 4 गतेका चुनाव विशेष समाचारहरू, स्वास्थ्य सम्बन्धी जानकारी सँगै आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानी सँगै सम्पूर्ण अपडेटहरू लिएर यहाँ सामु उपस्थित भइसकेका छौँ। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। तपाईको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्ने सब। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य शीर्षकहरूबाट। अछाम पहिरोमा मृत्यु हुनेको संख्या 22 पुग्यो। अछाममा पहिरोले गाउँ लगेपछि नाडावासी उद्धारको पर्खाइमा। कैलालीमा बाढीले 1500 घर डुबानमा 6000 जना प्रभावित। कञ्चनपुरमा बाढीले झोलुङ्गे पुल बगायो। राष्ट्रपतिले गरिन् प्रतिनिधि सभाको अधिवेशन अन्त्य। अन्तिम दिनमा फोटो खिचाउँदै बिदा भए सांसद। मक्सिर 4 मा हेरौँला ओली र प्रचण्डको जुवारी। समानुपातिक उम्मेद्वार छान्न एकीकृत समाजवादीले बनायो 6 बुँदे मापदण्ड। कुन मुख देखाएर भोट माग्न जानुहुन्छ? राष्ट्रपति र माधव नेपाललाई बालेनको प्रश्न। राजेन्द्र महतोमाथि खनिए बाबुराम। चाडपर्वलाई लक्षित गर्दै 41 जिल्लामा सुपथ पसल सञ्चालनमा ल्याइयो। मिटर ब्याजी पीडित र सरकार बीच 5 बुँदे सहमति। फेवतालको किनारमा निर्माणाधीन संरचना हटाउन 1 हप्ते सूचना जारी। कोरोना संक्रमितको संख्या 63 जनामा झर्यो र नायक प्रदीप खड्काले मागे भुवन केसीको राजीनामा। अब सुन्नुहोस् पूरा समाचार। अछामको ढकारी गाउँपालिका, कमल बजार नगरपालिका र तुर्माखात गाउँपालिकामा पहिरोले पुरिएर 22 जनाको मृत्यु भएको छ। शुक्रबार राति खसेको पहिरोमा पुरिएका उनीहरूको शनाखत भएको छ। अछामका तीनै पालिकामा गरी मृत्यु हुनेको संख्यामा 22 पुगेको सुदूरपश्चिम प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री डाक्टर रणबहादुर रावलले जानकारी दिएका हुन्। यसै गरी अछामको तुर्माखात गाउँपालिका 5 नाडामा पहिरो गएको 20 घण्टा भन्दा बढी बितिसकेको छ। गाउँमा पहिरोले ठूलो मात्रामा धनजनको क्षति गरेपछि त्यहाँका स्थानीयहरू डराइरहेका छन्। पहिरोमा 2 घर पुरिँदा 9 जनाको मृत्यु भएको छ। उनीहरूको खोजी गाउँले आफैले गरेका थिए। अहिले पनि सिमसिमे पानी परिरहेको छ। डाँडाबाट पहिरो खस्ने अझै उच्च जोखिम रहेको छ। गाउँ माथिबाट अलिअलि ढुङ्गा माटो बगिरहेको छ। पहिरोले आंशिक रूपमा क्षति पुर्याएका र उच्च जोखिममा भएका स्थानीयहरू सुरक्षित ठाउँमा जान चाहन्छन्, तर सुरक्षित ठाउँ कसरी जाने भन्ने विकल्प उनीहरूसँग रहेको छैन। चारैतिरबाट बाटो बन्द छ। केही बुढापाका र बच्चालाई माथि छानामा राखेर आएका छौँ। बाँचेका सबैलाई उद्धार गरी सुरक्षित ठाउँमा लान बाटो नभएर धेरै गाह्रो भएको छ, वडा सदस्य कमला देवी बुढाले भनिन्। उनका अनुसार पहिरो प्रभावितहरूलाई तत्काल सुरक्षित ठाउँमा लग्नुपर्ने अवस्था रहेको छ। घटनाको लामो समयसम्म त्यहाँ कुनै पनि उद्धार स्थानीय कर्मीको सम्पर्कमा रहेका छैनन्। पहिरो प्रभावित र बेपत्ता भएकाहरूको खोजीका लागि हाम्रो टोल समाजका सबै स्थानीयहरू जम्मा भएका छौँ। गाउँकै प्रहरी चौकीमा 2 जना प्रहरी छन् उनले भनिन्। नाडावासीहरू अहिले उद्धारको टोलीको पर्खाइमा रहेका छन्। घटनास्थलतर्फ उद्धार टोली आएको या नआएको बारे केही जानकारी नभएको स्थानीय प्रताप बहादुर शाहीले जानकारी दिएका हुन्। शुक्रबार रातिदेखिको वर्षापछि आएको बाढीले कैलालीमा झण्डै 1500 घर डुबानमा पारेको छ। जिल्लाको पूर्व क्षेत्रमा पर्ने भजनी, लम्कीचुवा नगरपालिका तथा जोशीपुर र जानकी गाउँपालिका बढी प्रभावित भएको प्रहरीले जनाएको छ। कैलाली गाउँपालिका, चुरे गाउँपालिका र धनगढी उपमहानगरपालिकामा केही वडामा समेत बाढी पसेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी वेद प्रकाश जोशीले बाढीले सबैभन्दा बढी भजनी नगरपालिकामा 700 घर डुबानमा पारेको जानकारी दिएका हुन्।
यसै गरी कञ्चनपुरमा अविरल वर्षापछि आएको बाढीले झोलुङ्गे पुल बगाएको छ। बाढीले शुक्लाफाँटा नगरपालिका 12 मा पर्ने बनहरा नदीको झोलुङ्गे पुल बगाएको छ। यस पुलले तिलकी र देखत भोलीलाई जोडेको थियो। 3 वर्ष अघि यस नदीमा झोलुङ्गे पुल निर्माण गरिएको थियो। बाढीले पुल बगाएपछि स्थानीयलाई आवत जावत गर्न गाह्रो भएको छ। नदीको दुवैतर्फको आवागमन अहिले ठप्प रहेको स्थानीय लक्ष्मण चौधरीले जानकारी दिनु भएको छ। बाढीले सो क्षेत्रमा निरन्तर कटान गरिरहेको छ। बाढीले नदी किनारका बस्तीमा क्षति पुर्याएको छ। शुक्लाफाँटा 12 मा पनि बाढीले गाई बस्तु समेत बगाएको छ। नदी किनारमा बस्ती डुबानमा परेका छन्। बाढीका कारण कृष्णपुर, लालझाडी, बेलौरी लगायत क्षेत्रका बस्ती डुबानमा परेका छन्। प्रतिनिधि सभाको चालु अधिवेशन अन्त्य भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको निर्णय अनुसार प्रतिनिधि सभाको चालु अधिवेशन असोज 1 गते राति 12 बजेदेखि अन्त्य गरेकी हुन्। हिजो शनिबार प्रतिनिधि सभा बैठकमा राष्ट्रपतिले संसद अधिवेशन अन्त्य गरेको जानकारी सहितको पत्र सभामुख अग्निप्रसाद सापकोटाले वाचन गरेर सुनाएका थिए। हिजो शनिबारको प्रतिनिधि सभा बैठकमा दलका शीर्ष नेताहरूले सम्बोधन गरेका थिए। सभामुख सापकोटाले प्रतिनिधि सभाको कामको विवरण प्रस्तुत गरेका थिए। यसै गरी शनिबारको बैठकपछि प्रतिनिधि सभाको अधिवेशन अन्त्य भएको छ। 4 मक्सिरमा हुने निर्वाचनको समानुपातिक पद्धति तर्फको बन्द सूची बुझाउने मिति असोज 2 र 3 गते तोकिएकाले त्यसअघि नै प्रतिनिधि सभाको कार्यकाल सकिने निर्वाचन आयोगको व्याख्या रहेको थियो। सरकारले गरेको सिफारिस अनुसार राष्ट्रपतिले हिजो शनिबार राति 12 बजेदेखि संसद अधिवेशन अन्त्य हुने निर्णय गरेकी हुन्। त्यसैले हिजो शनिबार बसेको प्रतिनिधि सभा बैठक नै संसदको अन्तिम बैठक बनेको हो। अन्तिम दिनको बैठकमा मन्त्रीहरूले आफ्नो मन्त्रालयको कामको विवरण संसदलाई बुझाए भने शीर्ष नेताहरूले सम्बोधन गरेका थिए। धेरै सांसदले अन्तिम दिनको बैठकको बेलामा सम्झना स्वरूप साथीहरूसँग तस्बिर पनि खिचाएका छन्। निर्वाचन पछिको संसदमा अहिलेका सांसदहरू आपसमा भेट हुने हुन् वा नहुने हुन् निश्चित नभएकाले उनीहरूले अहिले नै सम्झना स्वरूप तस्बिर खिचाएका हुन्। प्रतिनिधि सभाको सुरुका वर्षहरूमा केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको जोडी खुबै जम्यो। वाम गठबन्धन बनाएर चुनाव लडेका उनीहरूले मिलेर सरकार मात्र बनाएनन्, पार्टी एकता नै गरे। प्रतिनिधि सभामा पनि एकअर्काको तारिफ गर्न पछि परेनन्। प्रतिनिधि सभाको अन्तिम बैठकमा भने एकअर्का प्रति तितो पोखेर छुटिएका छन्। 5 पुस 2077 मा ओलीले प्रतिनिधि सभा विघटन गरेसँगै अलग अलग बाटो हिँडेका दुई नेताले सार्वजनिक मञ्चहरूमा चाहिँ हिजो शनिबार प्रतिनिधि सभा बैठकमा आरोप प्रत्यारोप गरेका हुन्। एमाले अध्यक्ष ओलीले संसद विघटनको बचाउ गरे। उनले आफूले घोषणा गरेको चुनाव भएको भए नयाँ संसद आइसक्थ्यो भन्दै सोधे। प्रतिगमन कहाँबाट हुन्थ्यो? प्रधानमन्त्री छान्ने र हटाउने अधिकार अन्यन्त्रै प्रयोग गर्नुपर्छ भन्ने संविधानमा नभएको भन्दै उनले यो चाहिँ संविधानको उल्लङ्घन भएको पनि बताएका थिए। सत्तारूढ गठबन्धनले नीति विधि मिचेर परमादेशबाट सरकार ल्याएको भन्दै ओलीले भने निर्वाचन हुनुलाई प्रतिगमन भनिँदैन, आवश्यकता अनुसार र समयभित्र निर्वाचन भएन भने प्रतिगमन हुन्छ। हामी निर्वाचनतर्फ जाँदैछौँ, म यसलाई प्रतिगमन मान्दिन। परमादेशबाट नक्कली सरकार गठन गर्नु चाहिँ प्रतिगमन हो। यसै क्रममा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने ओलीले लोकतन्त्र र प्रतिगमनको अपव्याख्या गरेको बताए। ओलीले संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेर प्रतिनिधि सभा विघटन गर्नु प्रतिगमन भएको भन्दै उनले भने उहाँले कता कता तुलना गरिदिनु भयो, अहिले निर्वाचन गरेको पनि प्रतिगमन हो त भन्दै प्रश्न गरेका थिए। उनले अगाडि भने तुलना गर्नुको पनि एउटा हद हुन्छ नि, यहाँ बसेका हामी सबै केही नै नबुझ्ने छन् भन्ने ठान्नु भएको हो कि प्रतिपक्षी दलको नेताले नेपाली जनताले केही जान्दैनन्, भेडा नै छन् भन्ने ठान्नु भएको हो कि भन्दै प्रश्न गरेका छन्। आफूले निर्वाचन घोषणा गर्नुलाई होइन, संविधानले नदिएको अधिकार प्रयोग गरेर प्रतिनिधि सभा विघटन गर्नु र मुलुकलाई अँध्यारो सुरुङतिर लैजान खोज्नुलाई प्रतिगमन भएको प्रचण्डको ठम्याइरहेको थियो। ओलीले यो सरकारलाई परमादेशको सरकार भन्दै आएका छन्। हिजो शनिबार सम्बोधनका क्रममा पनि ओलीले त्यही भनेका थिए। माओवादी अध्यक्ष प्रचण्डले भने महाअभियोग सिफारिस समितिमा भएको सुनवाईले तत्कालीन सरकार र त्यसको नेतृत्वले अदालतलाई गलत ढङ्गले प्रभावमा पार्ने काम गरेको रहेछ भन्ने पुष्टि भएको बताएका थिए। उनले अघि भने अनि उहाँलाई परमादेश भनेर नकारात्मक टिप्पणी गर्ने अधिकार कहाँबाट प्राप्त भयो? संविधानका क्रममा ओलीले संसदले सुरुमा राम्रो काम गरेको तर पछिल्लो समय राज्यका सबै अङ्ग निष्प्रभावी भएको बताए। उनले भने सरकारको बारेमा केही भन्नै पर्दैन, मक्सिर 4 गते जनताले सरकार र गठबन्धनलाई जवाब दिनेछन्, ओलीको जिकिर रहेको थियो।
नेकपा एकीकृत समाजवादीले समानुपातिक निर्वाचन पद्धति तर्फको उम्मेद्वार चयनका लागि 6 बुँदे मापदण्ड बनाएको छ। महासचिव बेदुराम भुसालले हिजो शनिबार एक विज्ञप्ति जारी गर्दै 6 बुँदे मापदण्ड सार्वजनिक गरेका हुन्। हाल समानुपातिक तर्फका प्रतिनिधि सभा सदस्य प्रदेश सभा सदस्यलाई नदोहोऱ्याउने स्थानीय तह निर्वाचनका उम्मेद्वारलाई समानुपातिकको बन्द सूचीमा नराख्ने, विगतमा 2 पटक वा सोभन्दा बढी समानुपातिक सांसद वा राष्ट्रिय सभा सदस्य भएकालाई बन्द सूचीमा नराख्ने एकीकृत समाजवादीको मापदण्ड रहेको छ। त्यस्तै विगतमा अवसर नपाएकालाई प्राथमिकता दिने, सम्बन्धित क्लस्टरको वरिष्ठ व्यक्तिलाई समानुपातिक बन्द सूचीमा प्राथमिकता दिने पनि एकीकृत समाजवादीले जनाएको छ। महासचिव भुसालले समानुपातिक निर्वाचन पद्धतिको उम्मेद्वार चयनका लागि कार्यक्षमता राम्रो भएको र सक्रिय पार्टी निर्माणमा राम्रो योगदान गरेको, स्वच्छ छवि भएको, सुशासनको पक्षपातीलाई अवसर दिने र भौगोलिक सन्तुलन मिलाउने पनि बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले तीनकुने पार्कको विषयलाई लिएर राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि प्रश्न गरेका छन्। काठमाडौँको तीनकुनेमा पार्क निर्माण गर्ने भनी खाली छोडिएको जग्गाको तस्बिर फेसबुकमा राख्दै उनले राष्ट्रपति र एकीकृत समाजवादीका अध्यक्ष नेपालमाथि प्रश्न गरेका हुन्। बालेनले कुनै बेला तीनकुने क्षेत्र राष्ट्रपति भण्डारी र माधव कुमार नेपालको चुनाव क्षेत्र रहेको भन्दै त्यहाँको समस्या 50 वर्षदेखि समाधान हुन नसकेको टिप्पणी गरेका छन्। आफ्नो क्षेत्र तीनकुनेको 50 वर्षदेखिको समस्या आफैले हस्ताक्षर गरेर बारम्बार सम्झौता गरेर पनि समाधान गर्नु भएन, अब कुन मुख देखाएर जनतामाझ भोट माग्न जानुहुन्छ भन्दै उनले प्रश्न पनि गरेका छन्। अझै 2 महिना छ, सरकार तपाईकै हो, समस्या समाधान होस् भन्ने आशा राखेको छु, बालेनले लेखेका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रतिनिधि सभाको बैठकमा बालेन्द्र शाह, हर्क साम्पाङको प्रशंसा गरेका छन्। हिजो शनिबार बसेको प्रतिनिधि सभाको 11औं अधिवेशनको अन्तिम बैठकमा सम्बोधन गर्दै अध्यक्ष भट्टराईले राजनीतिमा युवाहरूको लहर आएको बताउँदै शहरी क्षेत्रमा पुराना दललाई अब चुनाव जित्न कठिन हुने दिन आएको पनि उनले बताएका छन्। ग्रामीण दुर्गम क्षेत्रमा राजनीतिक दलले संगठनको बलमा चुनाव जिते पनि शहरी क्षेत्रमा चुनाव जित्न कठिन अवस्था आएकोले युवाको मनोभाव अनुसार दलहरू अघि नबढे असफल हुने बताएका छन्। अध्यक्ष भट्टराईले बितेको 5 वर्षमा राजनीतिक दलहरू पास हुन नसकेको पनि जिकिर गरेका छन्। उनले इतिहासले सुम्पिएको जिम्मेवारी राजनीतिक दलहरूले कति पूरा गर्न सके समीक्षा गर्ने बेला आएको बताएका छन्। उनले भने, हामीलाई जनताले कसरी हेरिरहेका छन्, हामीले त्यसमा विचार गर्न आवश्यक रहेको छ। राजनीतिक विकृतिहरूका समाचारमा आफैलाई हेर्न जरुरी छ। यही संसदबाट निर्वाचित भएको सरकारले यही संसदलाई 2 पटक विघटन गर्नु पर्यो, धन्न हामी जोगाउन सफल भयौं। उनले संक्रमणकालीन न्यायको विषय कुनै दल समूह विशेषको नभई देशको शान्ति प्रक्रियासँग जोडिएको उल्लेख गर्दै सो बारेको विधेयक पास हुन नदिई राजनीतिकरण गरिएको पनि उल्लेख गरेका छन्। यस्तै नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक कुनै पनि हालतमा जारी गर्नुपर्ने बताएका छन्। हिजो शनिबार प्रतिनिधि सभा बैठकमा उनले भने, कुनै बहाना नगरी त्यसलाई जारी गर्नुपर्छ, विश्वास छ सम्मानीय राष्ट्रपतिले त्यो गर्नुहुनेछ। संसदले पारित गरेको उक्त विधेयकमा महिलालाई विभेद भन्ने गरिएको उनले उल्लेख गरेका छन्। उनले लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका सांसद राजेन्द्र महतोलाई संविधान जलाएको भए किन मन्त्री खाएको भन्दै प्रश्न समेत गरेका छन्। संविधानमा केही त्रुटि थिए, म आफैले पनि आधा गिलास खाली छ भनेको थिएँ, जलाएको छ भनेर नभन्नुहोस्, जलाएको भए तपाईहरू किन आउनुहुन्छ, किन मन्त्रीहरू खानुहुन्छ। उनले भने, किन पार्टी चिहार्दै हिँड्नुहुन्छ, यो दोहोरो कुरा नगर्नुहोस्, तपाईहरूले आधा गिलास भरि थियो त्यसैले तपाईहरू यहाँ हुनुहुन्छ, आधा गिलास भर्नु छ, चुनावका बेला आएर जनतालाई ठग्ने काम कसैले नगरौं। उनले शासकीय स्वरूपमा त्रुटि भएको बताए। प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणाली अपनाउनु पर्ने सुझाव नटेरेका कारण दुष्परिणाम देखिएको उनको भनाइ छ। निर्वाचनपछि प्रणाली फेर्नु पर्नेमा उनले जोड दिएका छन्। उनले संघीयतामा देखिएको त्रुटि हटाउनु पर्ने पनि बताएका छन्। जिल्ला प्रहरी परिसर ललितपुरले दशैं र तिहार लगायत चाडपर्व केन्द्रित सुरक्षा योजना लागू गरेको छ। चोरी, लुटपाट, जुवा, झैझगडा र सवारी टिकटमा हुन सक्ने कृत्रिम अभाव नियन्त्रण गर्न विशेष योजना लागू गरिएको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी सुधीर राज शाहले जानकारी दिएका छन्। चाडपर्वको सुरक्षामा एक शिफ्टमा 1500 प्रहरी परिचालन गर्ने गरी ललितपुर प्रहरीले सुरक्षा योजना बनाएको छ। बैंक तथा वित्तीय संस्था, किनमेल गर्ने ठाउँ, सुनचाँदी पसल र मानिस जमघट हुने ठाउँमा लुटपाट
नियन्त्रण गर्न प्रहरी टोली परिचालन गरिएको छ। सादा पोसाकमा खटिएका प्रहरीले लुटपाट गर्ने समूहबारे निगरानी गर्नेछन्। लुटपाट गरेर भागेमा उनीहरूलाई छेकबार गर्न मोटरसाइकल क्विक रेस्पोन्स टिम खटिएका हुनेछन्। लुटपाट नियन्त्रणमा खटिएका प्रहरीले गोली चलाउन सक्छन्। मोटरसाइकल गस्ती गर्ने टिमलाई लुटपाट भएमा तत्काल पुग्ने र बल प्रयोग गर्ने आदेश गरिएको छ। एसपी शाहले भने गस्ती टोलीलाई लुटेराको खुट्टामा गोली हान्ने सम्मको आदेश रहेको छ। प्रहरीले कालो बजारी सिर्जना गर्न सक्ने व्यापारिक घरनामाथि पनि निगरानी बढाएको छ। लगनखेल 7 दोबाटो मंगल बजार सानेपारा बालकुमारी लगायतका ठाउँमा प्रहरीले निगरानी सुरु गरेको छ। चाडपर्वमा 3 तहको सुरक्षा घेरा बनाउने गरी विशेष सुरक्षा योजना लागू गरिएको ललितपुरका एसएसपी यज्ञ विनोद पोखरेलले जानकारी दिएका हुन्। उनले भने 3 तहको घेरा बनाएर कोभर्ट अपरेसन सञ्चालन गर्नेछौँ। चक्रपथ भित्रको घना बस्ती भएको ठाउँ, त्योभन्दा बाहिरको क्षेत्र तथा ललितपुर क्षेत्रमा भित्रिने र बाहिरिने नाकामा प्रहरीले सुरक्षा घेरा बनाउने भएको छ। नाकामा हुने चेक जाँच, रातिको समयमा हुने चेक जाँच र होटेलमा अवांछित गतिविधि गर्नेहरू माथिको चेक जाँचमा कडाई गरिने एसएसपी पोखरेलले जानकारी दिएका छन्। रापरपा नेपालका अध्यक्ष कमल थापाले आगामी निर्वाचनमा सबैको साथ र समर्थन पाउने बताएका छन्। उनले कुनै दल वा व्यक्तिसँग प्रतिशोधको भावना नरहेकाले सबैको सहयोग पाउने बताएका हुन्। हिजो शनिबार हेटौडा 8 कमानेमा आयोजित कार्यकर्ता भेलामा बोल्दै अध्यक्ष थापाले मकवानपुरको समग्र विकासको निमित्त जनताले साझा उम्मेद्वारको रूपमा आफूलाई लिने र सहयोग गर्ने विश्वास व्यक्त गरेका छन्। मकवानपुरको विकासमा थुप्रै कामहरू अधुरो रहेको र केही सपना पूरा गर्न आफू चुनावी मैदानमा आएको पनि उनले गरेका छन्। हेटौडालाई प्रदेश राजधानी बनाउन आफूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै अध्यक्ष थापाले युवाहरूलाई रोजगारीको अवसर सिर्जना गर्न, रिङ रोड निर्माण गर्न, विश्वविद्यालय स्थापना गर्न, हेटौडा काठमाडौँ सुरुङ मार्ग निर्माण गर्न, शिक्षा, स्वास्थ्य, खानेपानीको क्षेत्रमा काम गर्नका लागि पनि आगामी निर्वाचनमा आफूले जित्नुपर्ने बताएका छन्। उनले आगामी चुनाव जितेको खण्डमा मकवानपुरको विकासमा दत्तचित्त भएर लाग्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले अध्यात्मवादलाई अन्धविश्वास र अज्ञानताको संज्ञा दिएका छन्। हिजो शनिबार पार्टी केन्द्रीय कार्यालयमा 10औं राष्ट्रिय विज्ञान दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले अध्यात्मवाद वा परम्परागत जडताले विभेदतिर, अपमानतिर, उच्चनीच बनाएर मानिसहरूलाई फुटाउनेतिर लैजाने बताएका छन्। उनले विज्ञान प्रविधिले समानता, समाजवादतिर, न्यायतिर लैजाने उल्लेख गर्दै विज्ञानको बारेमा देशमा ठूलो बहस चलाउन आवश्यक रहेको बताएका छन्। उनले नेपालमा 33 कोटी देवता हुन्छन्, जताततै देवतालाई पूजा गर्दै हिँड्नुपर्ने मान्छेलाई लात हान्दै हिँड्ने, ढुङ्गालाई पूजा गर्दै हिँड्ने संस्कार रहेको उल्लेख गर्दै नेपाली समाज अझै विज्ञानको क्षेत्रमा पस्न नसकेको बताएका छन्। उनले भने विज्ञान प्रविधिले समानता, समाजवादतिर, न्यायतिर लैजान्छ। अध्यात्मवाद वा परम्परागत जडताले विभेदतिर, अपमानतिर, उच्चनीच बनाएर मानिसहरूलाई फुटाउनेतिर रहेको छ। मैले अहिले यसमा डिबेट ठूलो गर्न लागेको होइन। हामी कहाँ त अब 33 कोटी देवता हुन्छन्, जताततै देवतालाई पूजा गर्दै हिँड्नुपर्छ, मानिसलाई लात हान्दै हिँड्ने संस्कार रहेको छ। मैले फेरि धर्मलाई नेगेटिभ भनेको होइन। चुनावको बेला प्रचण्डले भनेपछि घट्ला भन्ने डर पनि छन त, तर विज्ञान प्रविधि दिवस भएकाले मैले त्यसलाई अपमान नगरिकिन भनेको हो। अब हामी घरै पछि पूजा गर्दै हिँड्ने मान्छेलाई, गरिबलाई पूजा गरे कति राम्रो हुन्थ्यो होला। यो डिबेट हाम्रो समाजमा नै राम्रो डिबेट गर्नुपर्ने विषय रहेको प्रचण्डले बताएका छन्। दशैं, तिहार र छठलाई लक्षित गरेर हिजो शनिबारदेखि काठमाडौँ उपत्यकासँगै बाहिरी जिल्लामा सुपथ पसल सञ्चालनमा आएका छन्। चाडपर्वमा उपभोक्तालाई राहत दिन सुपथ पसल सञ्चालनमा ल्याइएको छ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले हिजो काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच सुपथ मूल्य पसलको उद्घाटन गरेका हुन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, साल ट्रेनिङ कर्पोरेसन र दुग्ध विकास संस्थान डीडीसी मार्फत सुपथ पसल सञ्चालनमा आएको छ। यी सरकारी संस्थानले आफ्ना बिक्री केन्द्र मार्फत सुपथ पसल सञ्चालन गर्नेछन्। गृह मन्त्रालय र मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समिति बीच 5 बुँदे सहमति भएको छ। गृह मन्त्री बालकृष्ण खाँडको उपस्थितिमा गृह मन्त्रालयमा बसेको बैठकमा 5 बुँदे सहमति भएको छ। मन्त्रालय र समिति बीच मिटर ब्याजी परिवारको सम्पत्ति छानबिनका सम्बन्धमा कार्यदलले सिफारिस बमोजिम गर्ने, मिटर ब्याजीको निरन्तरको मानसिक पीडा तथा हिंसाको कारण ज्यान गुमाएका ऋणीका परिवारलाई राहत तथा क्षतिपूर्ति पीडकबाट भराउन आवश्यक व्यवस्था मिलाउने सहमति भएको छ। त्यस्तै ऋणीले
सावा ब्याज चुक्ता गरेपछि फिर्ता गर्ने गरी साउ वा निजले इच्छाएको व्यक्तिका नाममा जग्गा रजिस्ट्रेसन पास गरिदिएको तर कानुन सम्मत रूपले हुन आउने सावा ब्याज पुरै चुक्ता गर्दा वा गर्न तयार हुँदा पनि जग्गा फिर्ता नगरेको पुष्टि हुन आएमा त्यो जग्गा जुनसुकै तहसम्म बिक्री गरेको भए पनि जग्गा फिर्ता गर्न समन्वय गरी कानुनी व्यवस्था गर्ने सहमति भएको छ। सहमतिमा मन्त्रालयका तर्फबाट मिटर ब्याज अपराध नियन्त्रण सिफारिस कार्यदलका संयोजक समेत रहनुभएका सहसचिव भीष्म कुमार भूषाल तथा संघर्ष समितिका तर्फबाट अध्यक्ष रामसुरत गुप्ताले हस्ताक्षर गर्नु भएको छ। डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था जटिल बन्दै गएपछि हिजो शनिबार धनगढीको पार्क मोडमा युवाहरूले प्रदर्शन गरेका छन्। विद्यार्थी तथा स्वास्थ्य क्षेत्रमा आबद्ध रहेका युवाहरूको एक समूहले पार्क मोडमा डाक्टर केसीको स्वास्थ्य अवस्था प्रति सरकारको ध्यान आकर्षण गर्न प्रदर्शन गरेका हुन्। धनगढीको एलेन चोक स्थित कृष्ण मन्दिरको धर्मशालामा 7 बुधे माघ सहित डाक्टर केसी 7 दिनदेखि 20औं सत्याग्रहमा बसेका छन्। सत्याग्रहको 3 दिनपछि उनको अवस्था बिग्रिएको थियो। उनी सेती प्रादेशिक अस्पतालको बेडमै सत्याग्रहमा रहेका छन्। खाना नखाएपछि उनको अवस्थामा गम्भीर समस्या देखिएको भन्दै प्रादेशिक अस्पतालले एक सूचना समेत जारी गरेर जानकारी गराएको छ। स्वास्थ्य अवस्था गम्भीर भए पनि यसतर्फ सरकारले ध्यान नदिएको विषयमा चासो राख्दै प्रदर्शन गरिएको सेती प्रादेशिक अस्पतालमा कार्यरत दन्त चिकित्सक डाक्टर अमृत जयसीले जानकारी दिएका छन्। चिकित्सा क्षेत्र सुधारको निम्ति अनसनरत डाक्टर केसीको स्वास्थ्य अवस्था झन नाजुक बन्दै गइरहेको छ। उहाँको मागतर्फ सरकारको ध्यान जाओस्, सरकारले गठन गरेको वार्ता टोलीसँग छिटो वार्ता होस् उनले भने। उनका अनुसार आज आइतबार बिहान 9 बजे पार्क मोडमा पुनः बृहत प्रदर्शनको तयारी भइरहेको छ। खानेकुरा नखाएकाले स्वास्थ्यमा समस्या देखिएको सेती प्रादेशिक अस्पतालका डाक्टर शेरबहादुर कमरले बताएका छन्। काठमाडौँ महानगरपालिकाले हात्तीसार क्षेत्रको लक्ष्मी बैंक नजिकै टुकुचा खोला उत्खननको काम सुरु गरेको छ। हिजो शनिबार महानगरपालिकाले डोजर लगाएर टुकुचा खोला उत्खननको काम सुरु गरेको हो। केही दिन अघि महानगरपालिकाले जय नेपाल हल परिसर भत्काएर टुकुचा खोला उत्खननको काम सुरु गरेको थियो। महानगरपालिकाले टुकुचा खोलामा अवैध रूपमा निर्माण भएका संरचना भत्काएर करिडोर निर्माण गर्ने अभियान थालेको छ। पोखरा महानगरपालिकाले फेवताल किनारको 65 मिटर क्षेत्रभित्र निर्माणाधीन संरचनाको निर्माण सामग्री जफत गरेको छ। महानगरले करिब 4 वर्ष अघि सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्ने भन्दै हिजो शनिबार ताल किनार वरिपरि निर्माण भइरहेका संरचनाका निर्माण सामग्री जफत गरेको छ। महानगरबाट खटिएका नगर प्रहरी वडाका जनप्रतिनिधिको रोहबरमा निर्माण सामग्री जफत गरिएको हो। नगर प्रहरीका सही पुरुषोत्तम थापाले आफूहरूले सांकेतिक रूपमा निर्माण सामग्री हटाएको र 1 हप्ताभित्र सबैलाई निर्माण कार्य रोक्न अल्टिमेटम दिएको जानकारी दिएका छन्। यो सांकेतिक रूपमा मात्रै सामान उठाइएको हो। 1 हप्ताको समय दिएर सूचना निकालेका छौं। बारम्बार जानकारी दिँदा पनि निर्माण नरोकिएको मात्रै सामान उठाइएको हो, सही थापाले भने। उहाँका अनुसार कुनै पनि संरचना नक्सा पास रहेका छैनन् र अनुमति पनि छैन। 1 हप्ताभित्र नहटाए महानगरले हटाउनेछ। थापाले 1 हप्तासम्म अनअधिकृत संरचना नहटाए महानगरले भत्काउने र खर्च समेत जग्गा संरचना धनीबाटै उठाइने जानकारी दिएका छन्। यसैगरी महाकाली नदीमा जलस्तर बढेपछि शारदा ब्यारेजको पुलमा 4 पाङ्ग्रे सवारी साधन अवगमनमा रोक लगाइएको छ। हिजो शनिबार दिउँसोदेखि महाकालीमा पानीको बहाव बढ्न थालेको हो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी चक्रबहादुर शाहका अनुसार हिजो शनिबार साँझको मापन अनुसार महाकालीमा पानीको बहाव 1,30,000 क्युसेक पुगेको छ। झण्डै 100 वर्ष पुरानो शारदा ब्यारेजको पुल चिँडा भएका कारण महाकालीमा पानीको बहाव 1,00,000 क्युसेक नाग्ने बित्तिकै ठूला सवारी साधन अवगमनमा रोक लगाइने गरिएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमितको संख्या 63 जनामा झरेको छ। 1574 पीसीआर परीक्षणमा 35 जना र 2166 एन्टिजेन परीक्षणमा 28 जना गरी 63 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 131 रहेको छ भने कोरोना संक्रमणका कारण कसैको मृत्यु भएको छैन। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 1966 रहेको छ। अभिनेता प्रदीप खड्काले चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीको राजीनामा मागेका छन्। राति सो बन्द गराउने बोर्डको निर्णय प्रति आपत्ति जनाउँदै खड्काले राजीनामा मागेका हुन्। विकास बोर्डको यो निर्णय असोज 7 गतेदेखि विश्वभर रिलिज हुन लागेको प्रेम गीत 3 प्रति लक्षित भएको खड्काको आरोप रहेको छ। हिजो शनिबार आयोजित पत्रकार सम्मेलनमा अभिनेता खड्का चलचित्र विकास बोर्ड र निर्माता संघ प्रति आक्रामक देखिएका थिए। निर्माता संघले निर्माताको हक हितमा काम गर्न नसकेको भन्दै उनले समानान्तर निर्माता
निर्माता संघ खोल्ने चेतावनी पनि दिएका छन्। पत्रकार सम्मेलनमा खड्काले भने उहाँले भुवन केसीले राजीनामा दिँदा इज्जत बढ्ने प्रदीप खड्काको जिकिर पनि रहेको थियो। मदिरा पिलाउँदै चल्ने रात्रि क्लबहरू बिहान 4 बजेसम्म चलाउन मिल्ने तर कफी र पपन सहित सब परिवार हेर्न मिल्ने फिल्म हललाई 11 बजे भित्रै बन्द गर्नुपर्ने निर्णय अन्यायपूर्ण हो उनले भने। चलचित्र सम्बन्धी नीति बनाउने व्यक्ति बौद्धिक नहुँदा निर्माता र कलाकारहरूले दुःख पाइरहेको उनले बताएका छन्। विगतमा भुवन केसी अनुभवी व्यक्ति जस्तो लाग्ने भए पनि यति बेला पढाइको महत्त्व जरुरी भएको उनले बताएका छन्। मलाई विगतमा पढाइ भन्दा अनुभवले अर्थ राख्थ्यो जस्तो लाग्थ्यो तर यसपटक उल्टो देखिएको उनले बताए। निर्माता सन्तोष सेनले पनि आफूलाई चलचित्र विकास बोर्डको नियतले नरमाइलो लागेको बताएका छन्। मेरो उद्देश्य नेपाली फिल्मलाई विश्वभर लैजानु हो उनले भने। तर प्रेम गीत तिनलाई पेल्ने उद्देश्यले अघि सारिएका बोर्डका निर्णयमा खोट देखिएको छ। अभिनेत्री क्रिस्टिना गुरुङले पनि राजनीति भएको भन्दै खुट्टा तान्ने काम बन्द हुनुपर्ने बताएकी छिन्। चलचित्र विकास बोर्डले रिलिजको 1 साता अघि नै चलचित्र जाँच पासको लागि निवेदन दिनुपर्ने र बिहान 6 बजेदेखि राति 11 बजेसम्म मात्र फिल्म देखाउन पाउने गरी सो निर्धारण गर्नुपर्ने नियम बनाएको छ। राति 11 बजेपछि वा बिहान 6 बजे अघि फिल्म देखाउनु पर्ने भएमा प्रशासनको अनुमति लिनुपर्ने नियम पनि बोर्डले ल्याएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।